दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। भक्त सज्जनहरू, दिव्यपुरी टिभीको दिव्य वचन अन्तर्गत आज हामीसँग हाम्रो अभ्यागत हुनुहुन्छ एकजना प्रतिष्ठित व्यक्तित्व, जो नेपालको एउटा वैज्ञानिक क्षेत्रको इन्जिनियर भएर पनि कम्प्युटर इन्जिनियरको सेवामा समर्पित हुँदै यो आध्यात्मिक क्षेत्रमा फेरि यो क्षेत्रका प्रकाण्ड विद्वान बन्न पुग्नु भएको छ। उहाँ साधक पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा जस्तै पशुपति क्षेत्र विकास कोषको सभापति बन्नुभयो, सनातन धर्म सेवा समिति, वैदिक महर्षि चेतना विज्ञान संस्थान अनि विश्व हिन्दू महासङ्घ यी आदि गरेका संस्थाहरूमा रहँदै अहिले चाहिँ उहाँ पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ। योग, ध्यान, ज्ञान र विज्ञान समग्र यी जीवनका आधारभूत तत्त्व भनिन्छ। यिनलाई योग पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, विज्ञान पनि चाहिन्छ। यी समस्त तत्त्वलाई एक ठाउँमा राखेर एउटै ऐनामा हेर्न सकिने त्यस्तो व्यक्तित्वलाई हामीले आज निम्ताएका छौँ। उहाँलाई म सर्वप्रथम दिव्यपुरीमा स्वागत गर्छु यहाँलाई, देवी प्रसाद चापागाईज्यू। हजुर हजुर, मेरो नमस्कार सबैलाई। हजुर, अब यहाँको उपाधि, यहाँका विभूषणहरू, यहाँका सङ्घ संस्थाका आबद्धताका जति परिचय छन् तिनलाई अहिले हामी एक ठाउँमा राखेर यो ज्ञान र विज्ञानलाई, जहाँ विज्ञानको समाप्ति हुन्छ त्यहाँबाट अध्यात्मको सृजना हुन्छ भनिन्छ। कसरी एउटा वैज्ञानिक मान्छे, एउटा कम्प्युटर राष्ट्रिय कम्प्युटर सेवा संस्थाको चाहिँ एउटा कार्यकारी प्रमुख भएर बस्नुभएको मान्छे यो आध्यात्मिक क्षेत्रमा यहाँको झुकाव कसरी भयो र कसरी लाग्नुभयो, केले प्रेरणा दियो, अलिकति यसबाट सुरु गरौँ न हाम्रा जिज्ञासुहरूको लागि। सर्वप्रथम मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अथवा यो आफ्नो बारेमा धेरै भन्नुभन्दा जुन विषयवस्तुमा जानु राम्रो हुन्छ, विषयवस्तुको कुरा गरौँ। होइन, सुरुमा यो विज्ञान र ज्ञानको कुरा हो। सामान्य भनाइ के छ भने जहाँ विज्ञान सकिन्छ त्यसपछि अध्यात्म सुरु हुन्छ भन्ने चाहिँ नि छ। तर म ठुलो तर भन्छु, म के छ भने यथार्थमा एउटै तत्त्व छ, एउटै विषय छ। यो चण्डीमा आउँछ, यादेवी सर्वभूतेषु चेतनेते विधीयते। यो चैतन्य, जसलाई अङ्ग्रेजीमा कन्सियसनेस भनिन्छ, खास चैतन्यको शब्द चाहिँ नि त्यसको अङ्ग्रेजीमा छैन, तैपनि त्योसँग नजिकको चाहिँ नि कन्सियसनेस। अब यो जति पनि समष्टि जुन सृष्टि छ त्यो सबै केबाट सुरु हुन्छ भन्दाखेरि चैतन्यबाट सुरु हुन्छ, चितिबाट सुरु हुन्छ। चिति चाहिँ नि यो विषय सापेक्ष छैन, विषयवस्तु सापेक्ष छैन, त्यो आफै स्वतन्त्र छ। चिति स्वतन्त्र विश्वसिद्धि हेतु भन्ने यो प्रतिविज्ञा हृदय भन्नेको पहिलो सूत्र हो। चिति चैतन्य त्यो चाहिँ नि विषय सापेक्ष, वस्तु सापेक्ष छैन, त्यो आफै निरपेक्ष छ भनेको माने त्यो एक्लै छ। अब यसमा त्यो हिसाबले हेऱ्यो भने ज्ञान विज्ञान चाहिँ नि दुईवटा हुनसक्छ, त्यसको दुई तह भन्न सकिन्छ, तर वास्तवमा एउटै हो। अब ज्ञान, भगवान् कृष्णले ज्ञान विज्ञान तृप्तात्मा दुइटै लिनुभएको छ। भएको हुनाले जब त्यो सामान्य अर्थमा बुझ्यो भनेदेखि जुन आफूले प्रत्यक्ष, अब ज्ञानको दुईवटा एउटा हुन्छ, एउटा चाहिँ नि परोक्ष ज्ञान, अर्को अपरोक्ष ज्ञान। अब परोक्ष ज्ञान भनेको अरूबाट सुनेर अथवा पुस्तक पढेर इत्यादि चाहिँ हो। जब त्यसले साक्षात्कार गर्छ, आफै अनुभव गर्छ, साक्षात्कार गर्छ अथवा अनुभव गर्छ, अनुभूति हुनु पर्यो, त्यो चाहिँ नि के हो त, त्यो चाहिँ नि अपरोक्ष ज्ञान। अब यसलाई अलिकता हुन त प्रत्यक्ष भन्ने पनि हुन्थ्यो, तर हाम्रो शास्त्रीय परम्परामा अपरोक्ष भन्ने चलन छ। हाम्रो शास्त्रीय परम्परामा त्यो छ। त्यस कारणले हिसाबले यो विज्ञान र ज्ञान सकेपछि ज्ञान सुरु हुन्छ भने चाहिँ होइन कि वास्तवमा
ज्ञान नै विज्ञान हो, विज्ञान नै ज्ञान हो। विशेषण ज्ञान, विशेष ज्ञान, विज्ञानम। अब प्रज्ञान अर्को, प्रज्ञानम ब्रह्म। सुन्नुहोस्, उपनिषदको उसमा आउँछ हाम्रो महावाक्यमा प्रज्ञानम ब्रह्म। अब विशेष ज्ञान विज्ञान भयो भने प्रकृष्ट ज्ञान, प्रकृष्ट ज्ञान चाहिँ नि प्रज्ञान भयो। त्यो ब्रह्म जुन भन्ने जुन तत्त्व छ अथवा जुन ब्रह्म जुन तत्त्व जुन छ, त्यो तत्त्व के छ त भन्दाखेरि प्रज्ञान हो। प्रज्ञानम ब्रह्म भनेपछि अब ब्रह्म त एउटै छ, ब्रह्म दुईटा छैनन्, ब्रह्म दुईटा छैनन्, पाँचवटा नि छैन, एउटै छन्। भनेपछि जब ब्रह्म नै प्रज्ञान हो भनेपछि त अब त्यसलाई ज्ञान र ज्ञान भिन्नै, विज्ञान भन्ने भिन्नै मिल्दैन। एउटै कुरा के भन्न सकिन्छ भने तह अथवा स्तर एउटा कसैको अवस्थामा, उसको चेतनाको अवस्थामा ऊ ज्ञानको अवस्थामा छ, ऊ चाहिँ विज्ञानको अवस्थामा छ। तर अब ज्ञान नभइकन पहिला सुरुमा अब यसको नि पद्धतिको कुरा गऱ्यो भनेदेखि अब ज्ञानबाट विज्ञानमा जाने कि विज्ञानबाट ज्ञानमा जाने। अब यसमा दुईवटा कुरा हो, दुईवटा तरिका छ। अहिले म अब तपाईँलाई मलाई मेरो परिचय दिँदाखेरि विज्ञानको नि कुरा गर्नुभयो अथवा कम्प्युटरको कुरा गर्नुभयो। कुनै पनि तत्त्व अथवा कुनै पनि ज्ञान हासिल गर्ने दुईवटा पद्धति छन्। एउटा पद्धति चाहिँ के छ भने त्यसलाई चाहिँ नि यो प्रयोगात्मक, प्रयोग गर्दै गर्दै जाने, हेर्दै जाने, अनुसन्धान गर्दै जाने, त्यसको एउटा त्यसको तथ्य सत्य चाहिँ यथार्थ चाहिँ थाहा हुन्छ। त्यो चाहिँ विज्ञानमा दुईटै परिका, ज्ञान विज्ञान छुटाउनु मिल्दैन। ज्ञानमा पनि त्यही नै, ज्ञानमा पनि त्यही हो, विज्ञानमा पनि त्यही हो। अब अर्को तरिका के हुन्छ भने स्वत नै ज्ञान प्राप्ति हुने। हाम्रो आर्ष परम्परा, ऋषि परम्परामा चाहिँ के छ भने यो प्रयोगात्मक नगरेर यसलाई के गर्ने, स्वत प्राप्त प्रत्यक्ष ज्ञान हासिल गर्ने, जसलाई अङ्ग्रेजीमा इन्ट्युसन भनिन्छ। एम्पिरिकल, अङ्ग्रेजीमा जुन प्रयोगात्मक ज्ञानलाई एम्पिरिकल ज्ञान नलेज भनिन्छ भने अर्को चाहिँ इन्ट्युसनल नलेज। के हुन्छ, प्रत्यक्ष ज्ञान हुन्छ। जब ऊ समाधिमा बस्छ, त्यो समाधि बसेपछि ज्ञान चाहिँ नि प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष उसलाई आउँछ। त्यसलाई कुनै किसिमको अभ्यास गरिनु पनि आवश्यक छैन, प्रयोग गरिनु आवश्यक छैन। दुईवटा पद्धति छ, कुनै पनि ज्ञान हासिल गर्ने, कुनै विषयवस्तुको हासिल गर्ने, अथवा जुन निरपेक्ष ज्ञान पनि बुझ्ने पनि तरिका त्यही नै हो। अब प्रयोगात्मकबाट चाहिँ नि निरपेक्ष हुँदैन, किनभने त्यसमा त प्रयोग गर्न त कुनै विषय चाहियो, वस्तु चाहियो। वस्तु भन्ने बित्तिकै सापेक्ष भयो, कि त फुल हुनु पऱ्यो, कि फल हुनु पऱ्यो, कि चाहिँ माटो हुनु पऱ्यो, कि ढुङ्गा हुनु पऱ्यो। तर निरपेक्ष ज्ञान चाहिँ नि केवल प्रत्यक्ष ज्ञानबाट आउँछ, जुन हाम्रो ऋषि अब आर्ष परम्परामा, ऋषिहरूको परम्परामा त्यो चाहिन्छ। त्यसै एउटा यो कुरा अलिकति प्रश्न पार्नु मेरो आफ्नो भनौँ यसलाई, अब मेरो धारणा भनिदिनु कि यथार्थमा त्यही नै हो। यसो मैले जति बुझेको छु त्यही नै हो कि वास्तवमा दुईवटा चाहिँ छैन। त भन्न सकिन्छ। अब 5 क्लास पढ्ने विद्यार्थी र 10 क्लास पढ्ने विद्यार्थीको त भने जस्तै खालको कुनै विज्ञानको अलमैली राखेको हुन्छ होइन। अब माटो र ढुङ्गा खेलिराखेको हुन्छ, त्यसबाट चाहिँ कुनै ज्ञान हासिल भन्ने कुरा हुन जान्छ। कोही चाहिँ सोझै प्रत्यक्ष ज्ञान हासिल लिएपछि त्यसलाई चाहिँ हाम्रो यो उपनिषदमा के भनेको छ भने वाचा ब्रह्मणम होइन, जुन मृत्तिका जस्तो अब एउटा घैँटो पनि छ, अर्को चिलिम पनि छ, अर्को गाग्री पनि छ, आखिर माटै हो त्यो। जब माटो पनि बुझिसकेपछि अब सबै कुरा बुझ्यो। त्यसै गरी सुन भने बुझिसकेपछि कुण्डल होस् कि अथवा बाला होस् कि अथवा औँठी होस् बुझ्छ उसले। त्यस कारणले यो मुख्य कुरा जान्नुपर्ने के त भने सुन्ने जान्नु पऱ्यो अथवा माटो बुझ्नु पऱ्यो। त्यो चाहिँ हाम्रो ज्ञानको पद्धति हो। आज्ञा होस्। समाधिको तहसम्म पुगेर साक्षात्कार परब्रह्म, अघि हामीले जुन भन्यौँ होइन, परब्रह्म परमेश्वर अथवा गड ईश्वर जे भन्छौँ हामी, साक्षात्कार गर्नलाई चाहिँ त्यसको के छ, त्यसको अहिले मान्छेहरू त्यसको खोजीमा लागिरहेछन्, युवाहरू पनि त्यसमा खोजिरहेछन्, कति भौताइरहेछन्, कति त बाटो बिराइरहेछन्। यो साधना के हो, साधना गरेर त्यहाँ पुगिन्छ कि पुग्दैन, जान सकिन्छ सकिँदैन, कतिलाई साधना लाग्ने कि नलाग्ने, साधना मलाई हुने नहुने भन्ने धेरै जिज्ञासा छ अहिलेको यो जनमानसमा। यसलाई कसरी समाधान गर्न सकिएला? यसको लागि हेर्नुहोस्, तपाईँ सृष्टिको सुरुमा जाउँ। भगवान् नारायणको शेषशायी उहाँ योग निद्रामा होइन, अहिले पनि हुनुहुन्छ शेषशायी। योग निद्रामा बसेको बेला अवस्थामा त्यो त्यहाँबाट कमल निस्किन्छन्।
कमलमाथि ब्रह्माजी, ब्रह्माजीलाई अल्मलिन्छ, त्यो कथा हामीलाई थाहा छ, सबैले थाहा हो। त्यसपछि भगवान् नारायणबाट के आज्ञा हो, सृष्टि गर भन्ने आज्ञा हुन्छ। हुँदाखेरि कसरी सृष्टि गर्ने थाहा पाउनु, कसरी थाहा पाउनु, तप गर भन्ने कुरा तप गर्छन्, तैपनि उनलाई त्यो प्रष्ट हुँदैन, फुरेन भएपछि नारायण स्वयंले बताइदिन्छन्। यसैलाई चाहिँ श्रीमद् भागवतमा चतुश्लोकी भागवत त्यही नै हो, 4 श्लोकको भागवत त्यही नै हो होइन। बिल्कुल त्यही छ। त्यस कारणले भन्नु खोज्या यो श्रीमद् भागवतको त्यसमा त्यो भनिएको छ भने तपाईँ मुण्डक उपनिषदमा जानु के भन्छ भने मुण्डक उपनिषदमा त्यसमा चाहिँ नि जसलाई मलाई यो मन्त्र उच्चारण गर्दिनँ, जसलाई चाहिँ नि परमेश्वरले वरण गर्छन्, विनोती भनेको छ त्यहाँ वरण गर्छन् भने आफूलाई चाहिँ नि उसले समाज यसलाई चाहिँ अब यसको पुग्यो भने जो मार्गतिर लगाउँछन्, त्यसपछि यो साधनतिर लाग्छ। त्यस कारणले यो ईश्वरको अनुग्रह नभइकन हुँदैन। ईश्वरको अनुग्रह, अब ईश्वरको अनुग्रह कसरी पाउने त भन्दाखेरि हेर्नुहोस्, यो समस्त सृष्टि भन्नु नै के हो त, हाम्रो शास्त्र अनुसार सृष्टिकर्ता पनि भगवान् परमेश्वर हो। सृष्टिका जति पनि तत्त्वहरू छन्, चाहे त्यो विषय होस् चाहे वस्तु हुन्, भाव हुन्, विषय वस्तु अथवा भाव हुन्, त्यो सबै परमेश्वर नै हो। वासुदेवम सर्मिति समात्मा सुदुर्लभ, सबै वासुदेव नै हो। त्यस कारणले अब यो साधना गर्नलाई के हुन्छ भने जसलाई चाहिँ उसले वरण गर्छ, जसलाई चाहिँ अब यसलाई यो बाटो लगाउँछु, जसरी एउटा अभिभावक पिताले आफ्नो छोरालाई म यसलाई चाहिँ नि यदि पढाउँछु यो गराउँछु भन्ने उसलाई जब भाव विचार आउँछ अनि पढाउँछ, होइन अब यसलाई पढाउनु आवश्यक छैन भने पढाउँदैन। त्यो त हाम्रो व्यवहारिक संसारमा देखिरहेका छ। कतिपय परिवारमा पढाउँदैनन्, कतिपय परिवारमा पढाउँछन् पनि त्यस्तै खालको। कतिपय परिवारमा होइन मलाई देश घुमाउँछु, घुमाउनु लैजान्छन्, पैसामा घुमाउँदैनन्, त्यो पनि जान्छ। त्यस कारणले ईश्वरको प्रेरणा कसरी हुन्छ भन्दाखेरि यो चाहिँ नि यो क्रम छ त, सृष्टिको सुरुमा नजाउँ, तर पछि जब त्यो एक किसिमको उसलाई अवस्था हुन्छ, त्यो अवस्था भएपछि जन्मान्तरमा अघिल्लो जन्मको लिएर आउँछ, जसलाई प्रारब्ध भन्छौँ हामी। सूचिनाम श्रीमताम गे हे योग भ्रष्टो विजायते, सूचिनाम श्रीमतो गे यो 6औं अध्याय भगवत गीताको। पछि के हुन्छ, अघिल्लो जन्ममा जहाँ गएर उसको रोकियो योग भ्रष्ट, अर्को जन्म त्यहीँबाट सुरु गर्छ। त्यस कारणले यो साधना भनेको कस्तो भने जबसम्म कैवल्य प्राप्ति हुँदैन, जबसम्म परब्रह्म गएर ब्रह्म साक्षात्कार ब्रह्मविद भवति, जब ब्रह्म साक्षात गर्छ ब्रह्म नै हुन्छ। भएपछि जबसम्म त्यो सकिँदैन तब यो क्रम चल्ने रहन्छ। त्यसमा कुनै किसिमको हतार पतार पनि छैन, गर्दै जानुपर्छ। त्यसैले वेदमा पनि भन्छन् चर्यवैति घुम्दै गर्दै जानुपर्छ। अनि यो कैवल्य प्राप्ति चाहिँ साधना बाहेक अरू मार्ग छैन। नान्य पन्था विधि आएन आयो वेदमा, हाम्रो शुक्ल यजुर्वेदमा नान्य पन्थी विधि आएन आयो, यो बाहेक अर्को बाटो छैन। मैले भने होइन, वेदले भन्छ नान्य पन्थी विधि आएन आयो, यो कुरालाई अर्को बाटो छैन, यही नै बाटो हो साधनाको पक्ष। अब साधना कसरी गर्ने भन्ने बारेमा भगवान् शिवबाट यो विज्ञान भैरव भन्ने एउटा तन्त्र छ, त्यो तन्त्रमा भगवान्बाट 112वटा यसको पद्धति बताउनु भएको छ। 112वटा विज्ञान भैरवमा साधनाको पद्धति। अब त्यो साधनाको रुचि अनुसार, स्थिति अनुसार, उसको अवस्था अनुसार, उसको सामर्थ्य अनुसार कुन गर्ने होइन। अब त्यसमा फेरि अब के भने साधना स्वयंले हुन्छ, अब परमेश्वरको अनुग्रह नभइकन हुँदैन। तर परमेश्वर आफै त आउँदैन,
परमेश्वर चाहिँ नि एउटा कुनै व्यक्ति भएर निमित्त भएर आउँछ। गुरु चाहियो, अब गुरु निमित्त भएर आउँछ। निमित्त कसरी पुग्ने? निमित्त आफै गुरु त्यो गुरु भनेको परमेश्वर हो, अरू होइन। तर ऊ चाहिँ नि आफै नआउने हुनाले ऊ चाहिँ निमित्त भएर कुनै रूपमा आउँछ। अब त्यो गुरु दत्तात्रेय जस्तै 25वटा गुरु, 24वटा बाहिर, 24वटा स्वयं आत्मालाई पनि गुरु माने, आत्मालाई पनि गुरु मानेको छ, आत्मालाई गुरु मानेको छ। त्यसैले कारणले 25वटा गुरु भए भनेपछि गुरुहरूलाई कुनै भनौँ विभिन्न कुनै वेशभूषा, कुनै आकृति त्यो आवश्यक परेन। अब उसले त सबैलाई गुरु बनाइदिए होइन, सबैलाई गुरु बनाइदिए। त्यसलाई पनि गुरु बनाए, कपोतलाई परेवालाई पनि गुरु बनाए होइन, पुतलीलाई पनि गुरु बनाए। तर यहाँ पढेकोमा चाहिन्छ भन्ने कहाँ छ र? तर यहाँ कुरा के हुन्छ भने अब गुरु पनि के कुरा हो जस्तो भनौँ न, अब गुरु हाम्रो कुनै विषयवस्तुको ज्ञान, कुनै शिल्प सिकाउने त्यो पनि गुरु हो। ड्राइभर पनि गुरु हो नि, बाटो देखाउँछ हामीलाई गुरु। त्यो पनि त्यसैले हाम्रो यो हाम्रो पाहाडमा त चलन छैन, तराईतिर भारतमा चाहिँ नि ड्राइभरलाई गुरु भन्छ, गुरु भन्छ होइन, गुरु भन्छ। हाम्रो काठमाडौँमा बाहिर चाहिँ पाहाडमा चाहिँ चलन छैन। अब यो तर गुरुको अर्थ के त? गु भने अन्धकार, रु भनेको प्रकाश। जसले अन्धकारलाई हटाउँछ त्यो चाहिँ गुरु हो। अब हेर्नुहोस्, अन्धकार भनेको के हो, प्रकाश भनेको के हो? अब साङ्ख्य दर्शन अनुसार अथवा साङ्ख्य दर्शन नभनौँ, अरू हाम्रो यो वेदान्तले पनि साङ्ख्यलाई आधार गरेर काम गर्छ। गर्दाखेरि भगवान् पुरुष चाहिँ नि यदि त्यो प्रकृति भनेको जुन जति पनि हामी प्रपञ्च जुन छ त्यो चाहिँ नि के हो? माया हो, त्यो एक किसिमको अन्धकार हो। अघि नै पनि कुरा परमहंस र परमहंसको कुरा हो। प्रकृतिभन्दा माथि जब जान्छ, प्रकृति जब साम्य यो तीन गुण जुन छ सत्य रज तम, त्यो जब साम्य अवस्थामा हुन्छ, छुट्या हुँदैन, त्यो बेलामा मूल प्रकृति त्यसलाई चाहिँ अव्यक्त भयो, त्यो अव्यक्त भएर बसिरहेको हुन्छ। जब त्यो सृष्टिको सुरु हुन्छ त्यो बेलामा त्यहाँ के हुन्छ? पहिला अलिकति स्पन्दन हुन्छ। स्पन्दन भनेको रजगुण हो। रजगुण कुनै क्रिया हुँदैन, रजगुण क्रिया हुँदैन। अब त्यो क्रिया भन्नु लागेपछि के हो? क्रियालाई चाहिँ बोध पनि हुनु पऱ्यो, त्यहाँ प्रकाश चाहियो, सत्वगुण चाहियो। त्यो सत्वगुण र फेरि त्यो क्रियालाई स्थायित्व पनि चाहियो, तमोगुण चाहियो। त्यसैले सत्व रज तम यो तिनटै गुणको नै यो प्रक्रिया पद्धति चल्ने सारा प्रपञ्च जुन छ, त्यो प्रपञ्च हाम्रो तिनै लोकमा छ भनेको माने स्वर्ग, मर्त्य, पाताल, तिनै लोकमा यो प्रपञ्च छ। त्यसैले स्वर्गका देवताहरू पनि कुनै सत्वगुणी छन्, कुनै राजगुणी छन्, कुनै तमोगुणी छन्। यो त पूर्वीय दर्शनले पनि हामीलाई निर्देशित गरेको छ यो विषयहरूमा। हामीले अब अहिलेको अब मेरो एउटा जिज्ञासा यहाँसँग, यो आजको जुन युग छ नि, यो 21औं शताब्दी भनिन्छ यसलाई होइन, यो युगलाई वैदिक युगसँग हिजोका हामी आर्ष सम्प्रदायमा बसे परम्परामा लागेका वैदिक सनातनी भन्छौँ हामीलाई होइन, हाम्रा कुलीहरू हाम्रा पद्धति परम्परा ऋषिकुलीन छन् र यसलाई यो अहिलेका वैज्ञानिक क्षेत्रमा लागेका युवाहरूलाई, यहाँ त इन्जिनियरबाट यो क्षेत्रमा आउनुभयो मैले भने, त्यस्तै यहाँ जस्तै नयाँ युवाहरूलाई, नयाँ इन्जिनियरहरूलाई, नयाँ डक्टरहरूलाई, नयाँ प्राविधिकहरूलाई यो क्षेत्रमा आकर्षण गर्ने त्यस्तो के छ त? कसरी यसलाई हामीले जगेर्ना गर्न सकिन्छ? यसमा वैदिक सनातनको यथार्थमा सुन्नुहोस्, ज्ञान सबै जुन अघि न सुरुमा जुन मैले भने यो सम्पूर्ण सृष्टि नै चैतन्यबाट भएको। चैतन्यलाई हाम्रो अहमले के गर्यो? सीमित गर्यो। तपाईँ नारद हुनु, म देवी प्रसाद भएँ, अहमले। तर जहम रूपी जुन एउटा घैँटो हो, जब फुटाइन्छ, जब फुट्छ त्यसपछि के हुन्छ? एकै तत्त्व रहन्छ, त्यो एउटा बाहेक अरू केही पनि छैन। भनेपछि त्यो अहमले त्यसलाई के गर्यो? बाँधियो। त्यस कारणले अब त्यो कसरी यसरी हुन्छ त? कसरी बोलाउने भन्दाखेरि वास्तवमा अर्काले डोराएर अर्काले आइज भने त्यो आउँदैन। यदि दाउरा भिजेको छ भने अथवा बत्ती भिजेको छ भने तपाईँ जतिसुकै सलाइ गर्नु, जतिसुकै गर्नु, त्यो बल्दैन। जब त्यो त्यसमा त्यो दाउरामा अग्नि हुन्छ, प्रत्येक दाउरामा अग्नि हुन्छ, तर त्यो दाउरा चाहिँ यदि चिसो छ भने त्यो बल्दैन, जति माथि पनि बल्दैन। त्यस कारण त्यो जब दाउरा जब सुक्छ त्यसैलाई त अघि नै प्रसङ्ग आयो, तप भने त्यही नै हो।
तप भने त्यही नै हो। अब यो तप कोहीले गर्छन् कोहीले गर्दैनन्। किन हुन्छ भन्दाखेरि यो सृष्टिमा सम्पूर्ण ईश्वरको सृष्टिमा यो विभिन्न जुन अब यो त्यसैले यसलाई चाहिँ ब्रह्मसूत्रमा के भन्छन् भने भगवान् वेदव्यासले लीलावत्तु कैवल्य, लीलावत्तु कैवल्य। यो जति जति सृष्टि प्रपञ्च जुन छ त्यो जसरी मेरो एकजना नाति छ अहिले 18 महिनाको, उसले के गर्छ यही गर्छ, त्यसको कुनै तुक छैन, कारण छैन। त्यसै गरी यो ईश्वरको पनि लीला हो। त्यो लीला मध्येमा कसैलाई उनले प्रसादतिर लैजान्छन्, कसैलाई त्यो लाउँदैनन्। अब जुन अघि तपाईँको जुन प्रश्न जुन छ कि अहिले जुन अरू व्यक्तिहरूलाई यो बाटोतिर कसरी लगाउने भन्ने, अब त्यसमालाई हेर्नुहोस्। अब तपाईँले मलाई पनि अचम्म लाग्छ, हामीहरू चाहिँ यहाँ बसेर 21औं शताब्दी र अब के शताब्दी भन्न चाहिँ नि सारा पश्चिमीकरण र अन्धो अनुयायी भएर बसिरहेका छौँ भने तपाईँ पश्चिमतिर जानुभयो भने सडकमै देखिन्छ हरिराम हरिकृष्णको चाहिँ उफ्रिराखेका भन्छन्, नाचिराखेका भन्छन्। त्यहाँ बसेर तपाईँको विभिन्न किसिमको अघि नै जुन नामले विभिन्न जुन हाम्रा जुन गुरुहरू भए तिनीहरू गुरुहरूले आफ्नो प्रचारको तर्फबाट सारा विश्वव्यापी रूपमा चाहिँ त्यो ध्यान गरिराखेका छन्। भनेपछि त्यो के भने त्यो उनीहरूको त्यो पूर्वजन्मको प्रारब्धले पूर्वजन्मको संस्कारले त्यसलाई त्यो अनुसार पाउँछ। हेर्न तपाईँको एकजनामा हुने कुरा होइन यो। अब प्रारब्ध अघि तपाईँले शब्द प्रयोग गर्नुभयो। प्रारब्ध भनेको जुन कुरा भोग्नलाई उसले जीवन शरीर पाएको छ। जसरी हामीले एउटा चिया खानलाई एउटा कप लिन्छौँ अथवा भात खानलाई थाल लिन्छौँ, त्यो एउटा के हो साधन हो, त्यो शरीर भने साधन हो। त्यो साधन के को लागि भन्दाखेरि प्रारब्ध भोग्नको लागि। अब त्यो जीवको जुन वासना हो, अब यसमा अलिकति बताउनु पनि के आवश्यक पर्छ भने तपाईँको जो हाम्रो जुन शरीर चाहिँ तिनवटा हुन्छन्, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। अब कारण शरीरलाई चाहिँ जुन अविद्या भनिन्छ, अर्को भाषामा वासना नि भनिन्छ। त्यो वासना जुन हो त्यो वासनाले के गर्छ त भन्दाखेरि कुन शरीरले नि त्यहाँ प्रवृत्त गर्छ। मनुष्य शरीर हो कि बाघको शरीर हो कि मुसाको शरीर हो। अब त्यो हाम्रो कथा पुस्तक थाहा चाहिँ छ, यो राजर्षि भरतको वासनाले कसरी मृग हुनु पर्यो, उस्तै छ, उयो पर्यायवाची शब्द हो। त्यसै कारणले यो जुन अहिलेको समाजमा कसरी प्रवृत्त गर्ने भन्ने कुरामा के हुन्छ भने त्यसको लागि चाहिँ उपाय म बताइदिन्छु, सुन्नुहोस्। पिता माताले हाम्रो परम्परामा जुन त्यो छान्दोग्य उपनिषदमा पञ्चाग्नि विद्याको उल्लेख छ तपाईँको, कुनै पनि कसरी जन्म हुन्छ भन्दाखेरि 5वटा अग्नि पार भएपछि जन्म हुन्छ। 5वटा अग्नि, सबभन्दा पहिलो अग्नि छ पर्जन्य भनेको मेघ गर्जन्य वर्षा, पर्जन्यबाट तपाईँको दोस्रोमा आउँछ अग्नि आउँछ। अग्निपछि के हुन्छ त्यसबाट वनस्पति हुन्छ, वनस्पतिबाट चाहिँ तपाईँको के हुन्छ त्यो अन्न हुन्छ, अन्नपछि के हुन्छ अन्न खान्छ, अन्न खाएपछि के हुन्छ त्यसपछि मातृ उसमा जान्छ, मातृबाट जान्छ पुरुषमा जान्छ। यसरी 5वटा अग्निबाट चाहिँ सृष्टि सुरु हुन्छ। भनेपछि त्यो 5वटामा शुद्ध गर्न सक्यो भनेदेखि के हुन्छ जन्मिएको सन्तान चाहिँ नि प्रवृत्ति मार्गमा लाग्छ, यो मार्गमा लाग्छ, साधना मार्गमा लाग्छ र हंसबाट ऊ परमहंस हुन्छ। अब यसमा कति अहिलेभन्दा जति पनि परमहंस व्यक्ति सबै भए त भन्ने कुरा हुन्छ। अब यो के हुन्छ भने त्यो जीवात्माले खोज्छ उसको लागि उपयुक्त जुन गर्भ जुन हो खोजिराखेको हुन्छ अन्तरिक्ष, जुन हाम्रो अन्तरिक्ष भनौँ अथवा यो जुन जति पनि यो वायुमण्डल पनि भन्दा त्यो कुनै व्यापक छ, वायुमण्डलमा सीमित छ, वायुमण्डलमा सीमित छ, आकाश भने हुन्छ, वायुमण्डलमा सीमित छैन त्यो। किन वायुभन्दा माथि अन्तरिक्ष भयो, अन्तरिक्षभन्दा जति पनि यो ब्रह्माण्ड छ हाम्रो, अब अनन्त कोटि ब्रह्माण्ड भनेको छ। त्यही पनि हाम्रो जगद्गुरु शङ्कराचार्य जुन निष्कलानन्द सरस्वती महाराजले के भन्नुहुन्छ भने 3 करोड छन् ब्रह्माण्ड भनेर शङ्कराचार्य निष्कलानन्द सरस्वती महाराज भन्नुहुन्छ होइन। तर हामी त अनन्त कोटि भन्छौँ भन्दाखेरि भन्ने बेला भन्छौँ, तर उहाँले 3 करोड भनेको उल्लेख गर्नुभयो। अनन्तै भयो नि, अनन्त हो होइन। अब यही कथा हाम्रो देही भागवत आउँछ, देही भागवतमा यो कथा आउँछ होइन। कुन ब्रह्माण्ड आयो, तिम्रो कुन ब्रह्माण्ड आयो भन्ने कुरा भगवतीको प्रश्न हुन्छ। भनेपछि त्यो जीवात्मा जुन
छ महाआकाश भनौँ न, महाआकाश। महाआकाशमा त्यसले चाहिँ नि उपयुक्त गर्भ खोजिराखेको हुन्छ। यदि उपयुक्त गर्भ चाहिँ उसले पायो भने के हुन्छ, त्यहीँ आउँछ त्यहाँ अब प्रवेश गर्छ। भनेपछि अब उसको साधक हो कि के भन्छन् धर्मात्मा हो कि दुरात्मा हो कि अथवा के हो, त्यो त्यसमा भर पर्छ कि। त्यसरी एउटा अर्को प्रसङ्ग अब यहाँ त जीवनका धेरै उकाली ओह्राली पार गर्दै धेरै सन्तहरू महन्तहरू साधुहरूसँग पनि यहाँले सङ्गत गर्नुभयो, जस्तै योगी नरनाथ राष्ट्रगुरु भनिन्छ होइन, अनि खप्तड बाबा, श्यामचेतन बाबा, स्वामी ईश्वरानन्द होइन, यिनीहरूसँगको सान्निध्यताको बारेमा अलिकति के थियो, उहाँहरूको जीवनको लक्ष्य के थियो, अनि यहाँलाई कसरी प्रेरित गरौँ, उहाँहरूका विचारहरू, उहाँका साधनाहरू, त्यसले कसरी यहाँलाई प्रेरित गरौँ, अलिकति त्यो पृष्ठभूमि यसो हाम्रा धेरै दर्शकहरू श्रोताहरू हुनुहुन्छ जिज्ञासु, यो बारेमा जिज्ञासा राख्न खोज्नुहुन्छ, यहाँको अनुभव सुनाउन अलिकति। जति पनि जुन हाम्रा नाम लिनुभयो तपाईँले गुरु, अब उहाँहरू एउटा यो साधना मार्गमा अथवा हाम्रो आध्यात्मिक उन्नतिको लागि पर्नुभयो। कतिजना त्यसमा नाम लिन्न म, त्यसमा गएर स्खलित पनि हुनुभयो, नाम लिन्न। अब यो कस्तो छ भने उपनिषदमा भन्छन् छुरेसे धारा, त्यसै छुराको धारमा हिँड्न कति गाह्रो होला। छुरा आफैमा पनि त्यो यता पनि लड्छ, यता लड्छ, बिचमा पनि काट्छ पनि कति कठिन होला, कति कठिन होला। त्यस कारणले त्यसको लागि यो भनौँ न त्यो मार्गमा हिँड्ने मान्छेहरू चाहिँ ज्यादै थोरै हुन्छन्। मनुष्याणाम सहस्रेषु केचित् एतामि सिद्धानां कश्चित् मां वेत्ति तत्त्वतः, भगवान् कृष्णको वाणी। हजारौँ हजार मान्छे कोही मात्र यो बाटोमा लाग्छन्, त्यसमाथि पनि साँच्चै नै मलाई बुझ्ने म होइन परमेश्वर बुझ्ने चाहिँ परमेश्वर साक्षात्कार गर्ने थोरै हुन्छन् होइन। त्यस कारणले अब अहिले अब भनौँ समाजमा हेऱ्यो भने टेलिभिजन तपाईँले खोल्नुभयो भने अथवा युट्युब खोल्नुभयो भने अहिले कयौँ चाहिँ नि गुरुहरू बोलिराखेका हुन्छन्, आफ्नो अनुयायी राखेका हुन्छन्, सयौँ हजारौँ चेला चपेटा पनि त्यहाँ समूह पनि देखिन्छ होइन। अब यो साँच्चै नै तिनवटा कुरा चाहिँ नि वास्तवमा उसले नबोलाइकन हुँदैन। एउटा चाहिँ नि गुरु अथवा जुन साधु सन्त महात्माले आह्वान नगरिकन उसको दर्शन हुँदैन, उसको नै अनुग्रह हो। त्यो अनुग्रह देखिँदैन, अनुग्रह भने एउटा नदेखिने कुनै प्रत्यक्ष आँखाले देखिने कुरा होइन, त्यो छ तर देखिँदैन। अर्को कुरा परमेश्वरको दर्शन उसले नभइकन हुँदैन। त्यसै गरी तीर्थयात्रा पनि जबसम्म तीर्थले बोलाउँदै हुँदैन। तीर्थयात्रा गर्छु भने कसैले पाइँदैन, बोलाउनै पर्छ। एकपछि अर्को कसैले विचार गऱ्यो भने विभिन्न बाधाहरू आउँछ, ठ्याक्कै रोकिन्छ। त्यस्ता भएका धेरै उदाहरण छन्। त्यस कारणले जुन नाम अघि नै लिनुभयो, मेरो भनौँ पूर्वजन्मको प्रारब्ध भन्छु, पुण्य भन्छु, त्यसले गर्दाखेरि मैले दर्शन पाएको र साक्षात्कार गरेको दुईजना महात्मा। एकजना खप्तड बाबा, उहाँ साँच्चै नै परमहंस हुनुहुन्छ भन्ने हुन्छ, कहिले पनि अवसान हुँदैन। ऋषिकेशको गुफामा बस्ने मस्तराम बाबा 2043 सालमा उहाँको दर्शन गर्ने मैले मौका पाएँ। मस्तराम बाबा उहाँको बारेमा अलिकति अब खप्तड बाबा त उहाँ त मेरो धेरै सान्निध्य भयो। अब उहाँ बुढानी घटनामा पहिला उहाँ ध्रुवस्थलीमा बस्नुहुन्थ्यो, त्यहाँ उहाँको दर्शन मैले त्यहाँ पाएको हो। त्यसै बुढानी घटनामा उहाँ आश्रममा बस्नुहुन्थ्यो, म गइरहन्थेँ। म खप्तड बाबा मैले पनि दर्शन पाएँ, उहाँको चाहिँ गइरहन्थेँ। उहाँ मसँग कुरा गर्दै उहाँलाई आनन्द लाग्थ्यो, ए तिमी बस, अरू सबै हिँडिसकेपछि तिमी बस भन्नुहुन्थ्यो होइन। अब चर्चा हुन्थ्यो कि विभिन्न कुराहरू। म विज्ञानको पृष्ठभूमिको मान्छे, उहाँ पनि विज्ञानकै मान्छे, उहाँ पनि वैज्ञानिक। त्यसरी कुरा मिल्थ्यो, धेरै कुराहरू हुन्थ्यो, धेरै कुरा हुन्थ्यो।
अब हामी जस्तो मान्छेले यो महात्माको बारेमा भन्न चाहिँ नि सामर्थ्य छैन कि एउटा यति भन्न सकिन्छ कि जुन मलाई धेरैजनाले सोध्छन् गुरु भनेको सद्गुरु भनेको को हो भने सबैलाई सोध्ने प्रश्न यो सार्वजनिक छ यो सद्गुरु भनेको को हुन् भन्छु मैले भन्छु कुनै गाह्रो छैन हेर्नुहोस् तीनटा कुरा छ धेरै पनि छैन सही एकदम सम्झना सहिलो छ एउटा छ जुन गुरुले जुन साधुले सबभन्दा पहिला पुत्रेषणा भन्छ पुत्र प्राप्ति पुत्र दुई किसिमको हुन्छ एउटा बिन्दु सन्तान अर्को नारद सन्तान बिन्दु भनेको आफ्नै त्यसलाई चाहिँ अर्को भन्छ औरस पुत्र पनि भन्छन् आफ्नो शरीरबाटै जन्मिएको जस्तो भगवान् यो तारकासुरको कथा आउँछ नि त भगवान् शिवको औरस पुत्र नभएको नहुने अब भगवान् शिव बिहा गर्दैन के गर्ने अब होइन देवताले नाना प्रबन्ध गर्छन् त्यो कथा हामीलाई थाहा भएको कुरा हो औरस पुत्र एउटा चाहिँ औरस पुत्र अथवा बिन्दु पुत्र पनि भनिन्छ अर्को हुन्छ नाद सन्तान अथवा नाद पुत्र भनेको माने शिष्य बनाएर मन्त्र दिएर दीक्षा दिएर गरेको अब अहिले तपाईँहरू गुरु हेर्नु भनेदेखि के भन्छ ए म कहाँ आऊ मेरो चाहिँ पद्धति ठिक छ अन्त किन गइराख्या यो गरेपछि तिमीहरूलाई यो दिन्छु उहाँ दिन्छु तेस्रो नेत्र खोलिदिन्छु के हो तपाईँको पसल थापेका छन् एक किसिम व्यापारै चलिरहेको पनि अब भनेपछि त्यो चाहिँ नि सद्गुरुको लक्षण होइन पुत्रेषणा सबभन्दा पहिलो जसमा हुन्छ त्यो चाहिँ नि सद्गुरु होइन त्यो एउटा व्यापार हो अब अहिले व्यापक छन् अहिले हामीले उहिले नाम लिनु पर्दैन लिनु पनि ठिक छैन दोस्रो हुन्छ उहाँहरूको हो कि होइन भन्ने के चाहिँ के हुन्छ वित्तेषणा वित्त भने सम्पत्ति अब हेर्नुहोस् अहिलेको गुरुहरू के भने मेरो आश्रम चाहिँ नि अस्ट्रेलियामा छ अमेरिकामा छ जापानमा छ भन्ने कुरा उनीहरूको लागि ठुलो गौरव होइन त्यो वित्त हो त्यो पनि सद्गुरुको लक्षण होइन आश्रम बनाएर चेला चपेटा बनाएर 3टा 4टा 5वटा मोटर राखेर के गर्ने त्यो गुरुको लक्षण होइन नम्बर 2 नम्बर 3 हुन्छ लोकेशना भनेको अब तपाईँहरू आउनुभयो मैले नाइ भन्नु भने अब युट्युब होस् अथवा पत्र पत्रिका जारी मलाई मेरो चाहिँ अन्तर्वार्ता ल्याऊ भनिकन तपाईँको अन्तर्वार्ता लिन आउने टेलिभिजनमा अथवा पत्र पत्रिकामा छाप्ने त्यो के हो त लोकेशना पपुलर हुने प्रख्यात हुने होइन संसारले जानुन् म चाहिँ नि यो हुँ अनि विभिन्न किसिमको उपाधि तपाईँको मान्छेहरू आफै भन्ने अथवा जगत गुरु अथवा तपाईँको के भनौँ केही आफ्नो अनुयायीहरू लगाएर अथवा खर्च गरेर मलाई एकजना आउनु भएको थियो यहाँ हजुरलाई के उपाधि चाहियो के कसरी पाइन्छ तपाईँलाई म कुम्भ मेलामा लैजाने 2-4 लाख खर्च हुन्छ जे उपाधि पनि पाइन्छ भने होइन न यो चाहिँ के लोकेशना हो द्रव्य यज्ञ भइगयो नि त्यो कुम्भ मेला पनि भरे त द्रव्य यज्ञ त्यो चाहिँ लोकेशना त्यस कारण जो व्यक्तिमा जो साधुमा जो महात्मामा ऊ चाहिँ स्वमहात्मा सुदुर्लभ भगवान् कृष्णको शब्दमा स्वमहात्मा सुदुर्लभ वास्तवमा जो पाए त्यसले महात्मा भन्नु हुँदैन होइन अब भन्छन् त थाहा छैन किन भन्छन् उनीहरूले जान्नुहुन्न महात्मा भनेको थोरै हुन्छन् तर त्यो महात्मामा यो 3टा गुण हुँदैन पुत्रेषण पनि हुँदैन लोकेशण पनि हुँदैन वित्तेषण पनि हुँदैन अब यो 2जना मैले जुन नाम लिएँ खप्तड बाबा र मस्ताराम बाबा उहाँहरूमा चाहिँ नि मैले जति खप्तड बाबासँग धेरै सङ्गत भयो उहाँसँग सङ्गत नभनौँ अथवा उहाँको दर्शन भयो अब मस्ताराम बाबासँग एक दिन भयो एक रात हो होइन हामी बस्या हौँ त्यसमा चाहिँ त्यस कारणले उहाँहरू चाहिँ नि अब यथार्थमा महात्मा यथार्थमा चाहिँ नि परमहंस अब अरू चाहिँ नि भनौँ न अब वित्तेषणाको लागि वित्तेषणा पैसा कमाउनको लागि अथवा लोकेशणाको लागि होइन आश्रम बनाउने यो बनाउने ऊ बनाउने सबै तपाईँको त्यो जस्तो अघि नै नाम लिनुभयो श्यामचन्द्र बाबा उहाँ ठुलो साधु हुनुहुन्थ्यो साँच्चै नै साधु हुनुहुन्थ्यो उहाँको बारेमा अलिक एउटा कुरा बताउन आवश्यक म ठान्छु किनभने म त उपस्थित गइरहने अहिले त बन्द भयो होइन जाँदाखेरि उहाँको दर्शन गर्न अनिवार्य रूपमा दर्शन गर्थेँ एक दिन गएको थिएँ उहाँ चाहिँ नि त्यो खाटबाट लडेर उहाँ घाउको ऊ भएछ भनौँ घाइते हुनुभएछ
घाइते भएर चाहिँ त्यो उहाँको त्यो खुट्टा तन्काएर खुट्टामा घाइते भयो खुट्टा चाहिँ त्यो ढुङ्गा लगाएर तन्काएर राखेको थियो कि तन्काएर राखेको थियो। अनि मैले दर्शन गरेँ अनि मैले बाबा सिक्छ अहिले कस्तो छ सोधेँ। सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने अब म जान्छु भन्नुभयो। कहाँ जाने भने मैले अब उहाँ साधु सन्तसँग अब उहाँ किनभने साधु सन्त भनेको आफ्नो तपाईँको त्यो किसिमको जस्तै साथीभाइसँग कुरा गर्न सकिन्छ कुनै किसिमको तपाईँको त्यो हुँदैन कि यो एउटा छेकबार हुँदैन। उहाँले किन जेसुकै भाषा खुला जेसुकै भाषा बोले पनि उहाँले बुझ्नुहुन्छ। जसरी आमाले तोते बोल्ने छोरा होस् कि अथवा राम्रोसँग बोल्ने होस् उसलाई के फरक भयो त्यस्तै साधु महात्मा भने त्यस्तै हो। उहाँसँग ठट्टा गर्दा नि केही बाधा छैन। जस्तो अब खौतर बाबा मेरो ठट्टा हुन्थ्यो हाम्रो मस्त लामा आउँछ अहिले त मैले ठट्टा गरेका थिएँ त्यस कारण उहाँहरू चाहिँ केही फरक पार्दैन। उहाँहरू चाहिँ त्यति जस्तो हो त्यस्तै हुनुहुन्छ। अनि श्यामचन्द्र बाबाले भन्नुभयो म चाहिँ जान्छु। कहाँ जाने भने अब यो चोला छाडिदिन्छु शरीर छाडिदिन्छु। किन बाबा भने होइन पुग्यो भन्नु। अनि के गर्ने त भन्दा म चाहिँ नि बनारस काशी जान्छु भन्नु। काशी किन सोधेँ। उहाँले भन्नु काशीमा गएपछि भगवान् विश्वनाथले तारक मन्त्र सुनाइदिनुहुन्छ। तारक मन्त्र भनेको राम हाम्रो मन्त्र त्यो तारक मन्त्र दुईवटा छन् तपाईँको अरू मन्त्र धेरै छन् तारक मन्त्र दुईवटा छन् प्रचलित। एउटा चाहिँ राम हो अर्को चाहिँ ओम हो। ओम पनि तारक हो राम पनि तारक हो। त्यो गरेपछि मोक्ष हुन्छ। ओमको बारेमा त 8औं अध्यायमा भगवान् कृष्णले भनेको ओमितेका अक्षर मन्त्र। त्यस कारणले अनि भगवान् विश्वनाथले राम सुनाइदिनुहुन्छ। राम कानमा यो छन् यसको यो कुनै यो काल्पनिक कुरा होइन कि यथार्थ हो। यस्तो धेरै घटना छ मैले पढेकै छु। त्यो हुन्छ साथीहरूसँग त साक्षात्कार हुन्छ भनेर हामीले पढेको। त्यसपछि होइन जो जुगै होस् काशीमा शरीर छाडेपछि भगवान् कृष्ण राम विष्णुले हातले आएर दाहिने कानमा राम फुक्दिनुहुन्छ। यो चाहिँ अनुभूत कुरा हो कुनै काल्पनिक कुरा होइन। भएपछि म त्यहाँ जान्छु भन्नु। अनि त्यो काशी जान्छु भनेर ठिक छ। काशीमा पनि कहाँ गुरु कहाँ बाबा भने केदारघाट भन्नु। अनि केदारघाट किन सोधेँ मैले फेरि सोधेँ होइन। अनि उहाँको के भन्नु भने अरू पनि ठाउँमा प्रतिबन्ध रहेछ भनेको माने केही न केही बन्द छ। केदारघाटमा चाहिँ कुनै किसिमको प्रतिबन्ध छैन केदारघाटमा। मैले ठिक छ बाबा अब के भन्ने होइन बाबालाई हामीले के भन्ने ठिक छ बाबा भने दर्शन गरेँ फर्केँ होइन। अनि त्यसको केही दिनपछि उहाँ जानुभयो। गइसकेपछि अनि उहाँको शरीर छाड्नुभयो। अब फेरि स्वामीलाई त्यो उहाँ जोगीहरूलाई चाहिँ उ गर्छ नि जल समाधि हुन्छ। जल समाधिबाट उहाँको शरीर चाहिँ गयो त्यो चाहिँ छाड्नु भने त्यो त्यति मेरो अनुभव छ उहाँसँग। अब खौतर बाबासँग मैले भनिहालेँ यो धेरै उहाँसँग चर्चा हुन्थ्यो शास्त्रका धेरै कुराहरू ज्ञान हुन्थ्यो ज्ञान विज्ञानका कुराहरू हुन्थ्यो र अर्को साथसाथै अनुभवको कुराहरू त अब के हुन्छ भने अब यो त्यो अवस्थाको महात्मासँग यो दक्षिणामूर्ति स्तुतिमा के हुन्छ भने गुरु चाहिँ मौन हुन्छन् शिष्य छन्न संशय शिष्यहरूको चाहिँ नि जुन संशय हो शङ्का हो उनको चाहिँ नि गुरु बोल्या हुँदैन तर त्यो सबै संशय हटिसकेका हुन्छ खौतर बाबा त्यो अवस्थाको त्यस कारणले उहाँलाई प्रश्न गरेर सोधेर कुनै भन्नुभन्दा पनि कुनै मनमा जिज्ञासा छ भने त्यो मनमा स्वतः नै त्यसको आफैलाई नै त्यसको उत्तर प्राप्त हुने। खौतर बाबाको मैले अनुभव गरेर चाहिँ नि उहाँको कुनै किसिमको जिज्ञासा मनमा रहेर उहाँको सान्निध्यमा गएपछि त्यो जिज्ञासा स्वतः आफैमा नै समाधान हुने त्यो अवस्था। र अर्को कुरा मैले यो पनि भने कि अब जस्तो उहाँलाई कतिजना मान्छे अब भनौँ महात्मासँग आशीर्वाद दिने भन्ने कुरा हो हाम्रो परम्परा हो। आशीर्वाद भन्नुहुन्थ्यो उहाँले आशीर्वाद चाहिँ हाँस्नुहुन्थ्यो उहाँले किनभने आशीर्वादको प्रणाली कस्तो छ भने आशीर्वाद भने बर्सिराखेको हुन्छ। जसरी आकाशबाट पानी बर्सिन्छ आकाशबाट आशीर्वाद बर्सिराखेको हुन्छ। जसरी आकाशबाट परे पानीलाई भाँडो ठाडो पार्नु पऱ्यो घोप्टाएर भएन त्यसरी हाँसिदिनुहुन्थ्यो कि साधुको सद्वचन नै आशीर्वाद उहाँको सान्निध्य नै आशीर्वाद अथवा उहाँको स्मृति नै हो सान्निध्य नै चाहिएन स्मृति नै आशीर्वाद। अब हामी यहाँ बसेर खौतर बाबाको बारे चर्चा गरेका छौँ यो उहाँको आशीर्वाद हो उहाँको अनुग्रह हो नभए त्यो हामीलाई यहाँ जुट्दै बिल्कुल यो अनुग्रह हो।
त्यस कारणले उसको जुन स्मृति नै हुनु, स्मरण हुनु नै त्यो आशीर्वाद हो। त्यस कारणले उहाँले आशीर्वाद पाउँ बाबु भनेर कसैले भन्थे, मैले पनि एउटा भाइ मागेको थिएँ, मैले उहाँले हात टाउकोबाट राखिदिनु भएको थियो होइन। त्यसपछि अरूले चाहिँ आशीर्वाद भने हालिदिनुहुन्थ्यो उहाँ। अब साधुहरूको त कपासको फुल हुन्छ नि, कपास हुन्छ नि सेतो जस्तो, त्यस्तै स्वच्छ मन, पवित्र मन, अनि आफू जलेर अरूलाई उज्यालो दिने त्यस्तो साधुहरूको यहाँले सङ्गत पाउनुभयो। आफू चाहिँ कति घन्टा योग ध्यान के गर्नुहुन्छ यसो अलिकति सुनौ न। यहाँको पनि अब यो अरूका मात्रै कुरा कति गर्नु, आफ्नो साधना के छ हजुरको चाहिँ, कति वर्षदेखि लागिरहनु भएको छ अहिलेसम्म, पूजापाठ नृत्य धेरै गर्नुहुन्छ भन्ने अलिअलि कता कता आभास यो अहिले हाम्रो यो बसाइले थोरै बसाइले म त केही जान्दिनँ, तैपनि यहाँसँगको त्यो सान्निध्यताले मलाई पनि अलिकति त्यो आभास दिइरहेछ कता कता, त्यो ऊर्जा मैले पनि पाइरहेको छु म पनि। हाम्रो अघि सुरुमा वैदिक भन्ने कुरा हो। हाम्रो वैदिक प्रणालीमा म चाहिँ के भन्छु भने हामीले दुईवटा कुरा जोड्नुपर्छ, सँगसँगै जानुपर्छ। वैदिक सनातन भन्नुपर्छ के, वैदिक सनातनै हो, दुईटै जोड्नुपर्छ। वैदिकले मात्रै पुग्दैन, सनातनै जोड्छौँ हामी, सनातनले मात्रै पुग्दैन। किनभने अझ आदि वैदिक सनातन भन्छु म त। आदि भन्नु आवश्यक छैन, किनभने वेदको आदि पनि छैन अन्त्य पनि छैन। तर त्यहाँबाट हामी वेदलाई हामीले सुरु गरेको हुनाले आदि भनेको चाहिँ त्यो आदि पनि छैन अन्त्य पनि छैन भन्नाले वेद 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 छ, अनादि त्यसै अनादि। त्यस कारणले ठिकै छ। अनि वैदिक सनातन, वैदिक सनातन प्रणालीमा तीनटा मार्ग छ, पद्धति छ। कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड। वेदमा जम्मा 1,000 श्लोक 1 लाख श्लोक छन्, मन्त्र छन् भनौँ न, वेदका मन्त्र भन्नुपर्छ, मन्त्र छन्। त्यसमध्येमा 80,000 चाहिँ नि कर्मकाण्डका छन्, 16,000 चाहिँ उपासनाका छन् र 4,000 चाहिँ नि ज्ञान काण्डका छन्। यो छ। अब यो कर्म ज्ञान उपासना ज्ञान भएको एक किसिमको खुड्किला हो, खुड्किला हो। फड्किएर चाहिँ नि कोही पनि ज्ञानमा, अब अहिले के मान्छेले चाहिँ कतौडा पनि भन्नुहुन्थ्यो कि मान्छेले जो पनि सुरुमै ज्ञानमा जान खोज्छन् खस्छन् भन्नुहुन्थ्यो। मैले धेरैपल्ट भन्नु हो, धेरैपल्ट यसो सोधे ज्ञान त सहिलो छ, क्या मजा, केही गर्नु नपर्ने, उबरखुट ल्याएर बस्यो, सोफामा बस्यो अनि ल भन्यो होइन। त्यो चाहिँ उहाँले भन्नुहुन्छ खस्छ त्यताबाट हुँदैन। मैले बेला मलाई धेरैपल्ट भन्नुहुन्थ्यो, यथार्थमा त्यही नै हो। कि कर्म नगरिकन उपासना हुँदैन, उपासनामा परिपाक नभइकन ज्ञानमा हुँदैन। कर्ममा परिपाक, त्यसपछि उपासनामा परिपाक, अनि मात्रै ज्ञानमा हुन्छ। यी तिनटै अन्योन्याश्रित भए एक अर्कामा, एक अर्को अन्योन्याश्रित भन्दा पनि यो क्रम हो। क्रम पहिला कर्मबाट सुरु गर्नुपर्छ, कर्मबाट सुरु गर्नुपर्छ, त्यसपछि उपासना, त्यसपछि ज्ञान। अब यसमा के भनिएको छ भने कर्म गरेर हेर्नु, जस्तो हामी चाहिँ नि परमात्माबाट आत्मा अथवा शिव र जीवमा कसरी के फरक हो अन्तर भन्दाखेरि, शिव चाहिँ नि दिक्काल, अहिले त्यो उल्लेख भइसकेको छ शब्द, दिक्कालबाट बाँधिएको छैन। ऊ सर्वज्ञ छ, सर्वकर्ता छ, यो त्रिकलाबाधित छ, हिजो आज भोलि कुनै किसिमको आदि अन्त छैन। जबकि जीव चाहिँ के हुन्छ, उसको चाहिँ नि अब एउटा शरीर लिएर आउँछ, यो ठाउँ केही समयसम्म बस्छ, त्यसपछि अर्को त्यो सक्छ उसले। हामी चिया खान्जेलसँग कपमा खान्छौँ, भात खाएपछि थालमा खान्छौँ। अनि हाम्रो भाँडो बदले जस्तै हाम्रो शरीर, हाम्रो नेपालीमा चोला बदल्ने भनिन्छ नि, चोला बदल्दै जान्छ, त्यो भइरहन्छ। त्यसैले त्यो हिसाबले हेऱ्यो भने अब मैले कुन जन्ममा कर्म गरिसकेँ मलाई थाहा छैन होइन। त्यो त्यहाँ त जान्ने पनि मेरो इच्छा पनि छैन होइन। त्यो चाहिँ नि जातस्मर भन्छ कि, जन्मदाखेरि अघिल्लो जन्महरूको बारेमा जान्नु खोज्ने त्यो विद्या छ, त्यो त मेरो रुचि छैन, त्यो विद्या छ। तर कुन जन्म पक्का नि मैले गरे हुनुपर्छ, नत्र भने अहिले म जुन गरिरहेको छु त्यो गर्ने अवस्थामा हुन्न, त्यो हुन्न। कुनै जन्म गरिसकेका हुनुपर्छ, कर्म गरिसकेका हुनुपर्छ। मैले अहिले म उपासना गर्छु, मैले उपासना गर्छु। उपासना चाहिँ मेरो राजराजेश्वरी महात्रिपुर सुन्दरी हो। म श्रीविद्या उपासक हो, श्रीविद्या उपासक हो, श्रीविद्या उपासक हो। त्यसको चाहिँ नि अब अलि अरूभन्दा अलिकता फरक हुन्छ, त्यसले गर्दाखेरि समय बढी लाग्छ। अनि अब हाम्रो शास्त्रीय परम्परामा
जसरी मुसलमानहरू तपाईँको 5 पटक नमाज पढ्छन् भने हाम्रो पनि वास्तवमा हामीबाटै उनीहरूले त्यो कुरा अनुकरण गरेका हुन्। हाम्रो पनि 5 पटक नै हाम्रो यो उपासना अथवा साधना गर्नुपर्ने व्यवस्था छ। अब अहिले प्रचलितमा छैन भन्ने कुरा हो। त्यो 5 पटक भनेको एउटा चाहिँ ब्रह्म मुहूर्त हो, अर्को चाहिँ जसरी हामीहरू भनौँ नैवेद्य गरिसेर जुन एउटा पूजापाठ दिने जुन गर्छौँ त्यो दोस्रो भयो, मध्याह्न तेस्रो भयो, सायम जुन सन्ध्या चौथो हो, र मध्यरात निसी 12 बजे राति त्यो 5 हो। यसरी 5 वटा हुन्छ र ब्राह्मणले चाहिँ नि त्रिसन्ध्या गर्नु अनिवार्य हुन्छ। त्यो छ हाम्रो विधिमा छ। त्यो हिसाबले त्यो यो चाहिँ के हो त्रिसन्ध्या भनेको त्यो चाहिँ नित्य कर्म पर्छ, नित्य कर्म पर्छ। अब उपासना भनेको नित्य कर्म होइन, त्यो चाहिँ नि अब उसको उपासना एउटा साधना हो, त्यो साधना हो। अब उपासना मेरो कहिले परिपाक हुन्छ, कति वर्षबाट सुरु भयो करिब यो उपासना मेरो कहिले परिपाक भएर मेरो ज्ञानमा जान्छु त्यो मलाई थाहा छैन। त्यो मेरो म त्यसको बारेमा मेरो चिन्ता पनि छैन। जुन बेला हुन्छ जुन बेला हुँदैन गर्दै जाने हो। अहिले म उपासना गर्छु। प्रारम्भ चाहिँ कहाँ कति भयो त त्यसको? यो मैले अघि नै सुरुमा भनिसकेँ, जब यो साधना क्षेत्रमा मेरो प्रवेश भएको हुन्छ अब व्रतबन्ध मेरो 7 वर्षमा मेरो भाव हो, 7 पुगेर 8 लागेको हो। अनि त्यसपछि त हाम्रो गायत्री जपनी त हाम्रो अनिवार्य हो। अब बेला बेलामा छुट्यो होला, नत्र भने विधिवत नै म गायत्री जपनी मान्छे हुँ। त्यस कारणले म विदेशमा पढ्दाखेरि अब भनौँ त्यसलाई निरन्तर त भन्न मिल्दैन मैले, तर म गर्थेँ गायत्री जप चाहिँ। र साथसाथै म हप्ताको 1 दिन मौन व्रत पनि लिन्थेँ। के हुन्छ भने मौन व्रत भएपछि एउटा मनलाई एकाग्रता र मन शुद्धि अन्तस्करण शुद्धि हुनलाई चाहिँ त्यसले सहयोग गर्छ। त्यो चाहिँ कुन बार त्यस्तो? अब जुन बेला मेरो पुरै मैले पढ्दाखेरि आइतबार बिदा हुन्छ, आइतबार गर्थेँ। जुन बेला अहिले पनि त्यो निरन्तर छ? आइतबार गर्दा अहिले म बिहान मात्रै प्रत्येक दिन गर्छु, तर बिहान मात्रै गर्छु। प्रत्येक दिन गर्छु, बिहान मात्रै गर्छु। मेरो पूजा गर्दाखेरि म मौन हुन्छु। एक किसिमको म बोल्ने भने त ज्यादै कम समय छ मेरो के 24 घन्टामा। अब कुन बेला बोल्ने मैले? गुरु कसैलाई अघि भयो त गुरु कोही छैन, भगवान् हुनुहुन्छ भने गुरु थाप्ने, गुरु राख्ने, दीक्षा लिने गुरु प्रक्रिया प्रयत्न गरिएन। गुरु प्रयत्न के हुन्छ भने गुरु अहिले जुन गुरुले शिष्य खोज्छन् भन्छन्, शिष्यले गुरु खोज्ने होइन कि असल शिष्यलाई गुरु खोज्दै आउँछन् भनेको छ शास्त्रमा। के हो यो? दुईटै कुरा छ तपाईहरुको, दुईटै कुरा छ। जस्तो जेठ महिनामा भूमि चाहिँ नि एकदम चिज तात्या हुन्छ। भूमि नतातिकन असार महिना पानी पर्दैन। भूमि तात्नु पर्यो नि त। अनि माथि गएर प्रचण्ड के भन्छ प्रचण्ड घाम भएपछि भूमि चाहिँ एकदम तपाईँको तातो हुन्छ। जहाँ खुट्टा हाल्यो कि भैँस यसो हात छोयो कि पोल्छ। गर्मी भयो अब पानी पर्छ भन्छन् मान्छेहरूले पनि। त्यसपछि अनि त्यसपछि वर्षा हुन्छ। भनेपछि वर्षा जुन पानीले पनि ताते भूमि कहाँ त खोज्दै हिँड्छ, भूमिले पनि पानी खोज्छ। यो दुईटै कुरा ऱ्याङट्याङ मिल्छ तपाईँहरू। यथार्थमा के छ भने जब जिज्ञासा हुन्छ, जिज्ञासा कसरी हुन्छ अघि नै कुरा भइसक्यो। यो जन्मजन्मको संस्कारले त्यताबाट आउँछ। त्यो आइसकेपछि के हुन्छ भने गुरु चाहिँ नि खोज्दै जानु पर्दैन। गुरु चाहिँ नि आउँछन् नभनौँ, गुरुको गुरु चाहिँ नि सान्निध्य प्राप्त हुन्छ। खोज्दै चाहिँ आकाश पाताल जानु पर्दैन, पहाड हिमाल गुफा जानु पर्दैन। सच्चा साधकलाई चाहिँ फेरि सबैलाई होइन, फेरि त्यो सबैलाई चाहिँ हुँदैन त्यो। अब त्यो त नक्कलको त केही हुँदैन। वास्तविक साधक हो भने मेरै कुरा गर्यो भने म चाहिँ विद्यार्थी जीवनमै ध्यान गर्न चाहन्थेँ, तर ध्यान कसरी गर्ने मलाई थाहा थिएन। त्यसपछि 31 सालमा चाहिँ अहिले कुरा भयो, महर्षि महेश्वरी आउँदाखेरि मैले ध्यान त्यहाँबाट सिकेँ, ध्यान सिकेँ। 14 वर्षमा उहाँको प्रणालीबाट मैले ध्यान गरेँ। 14 वर्ष 31 सालदेखि 44 सालसम्म। त्यसपछि अनि अब अर्को प्रसङ्गमा त्यता अर्को तर्फमा जाने अवस्था आएछ। अनि जगद्गुरु शङ्कराचार्य जसको तपाईँ यहाँ हुनुहुन्न, उहाँ त आदि शङ्कराचार्य हुनुहुन्छ। मेरो गुरु महाराज चाहिँ नि यो स्वरूपानन्द महाराज, स्वरूपानन्द महाराज उहाँ चाहिँ यहाँ पाल्नुभयो हाम्रो 2044 सालमा त्यो उसको लागि युवराज दिपेन्द्रको व्रतबन्धमा। अनि त्यही बेलामा उहाँ
अब हेर्नुहोस् कसरी गुरु पाइन्छ भन्दाखेरि त्यो तारतम्य मिलाएर हुन्छ कि मलाई चाहिँ नेपाल सरकारले त्यो बेला श्रीपान सरकार थियो श्रीपान सरकारले मलाई उहाँको सेवामा खटायो 19-20 दिन उहाँसँग म सानिध्यमा गरेँ त्यो दीक्षा ल्याऊ मसँग भन्नुभयो दीक्षा दिनुभयो मैले मागे होइन मैले मागे होइन साधकले खोज्न जानुपर्छ मैले मागे होइन भोलि बिहान आऊ भोलि बिहान आऊ भन्नु ल तिम्रो शपथ नि आऊ भन्नु होइन डिभिजन लिनुपर्छ किनभने साधना मार्ग एक्लै गर्नु हुँदैन साधना एक्लै हुँदैन किनभने त्यो पूर्णता हुँदैन तीर्थव्रत पनि एक्लै बाउको बिहा गरेर ठिक छैन हो एकदम ठिक छ नगरी हुँदैन तीर्थव्रतदेखि लिएर साधना जोडी चाहिन्छ किनभने अपूर्ण हुन्छ जोडी हुँदै नहुँदा त जसको बिहा गरेर छैन तिनीहरूले के गर्छन् भन्दाखेरि अरू कसैलाई अपनाउँछ राखेर जस्तो विवेकानन्दको कुरा गऱ्यो भने के अरे सिस्टर निवेदिता मेम साहेब हो क्या अरे होइन उसले त्यसपछि श्री अरविन्दो फ्रान्सको एकजना मदर उहाँ लिनुभयो उदाहरणको लागि एक्लै हजुर उहाँको त आफ्नै पत्नी भएन उनको त आफ्नै पत्नी भएन विवाहित पत्नी उनको त आफ्नै पत्नी भने कसको बिहा गरेर छैन भने पनि कसैले उसले लिनुपर्छ किनभने न त पूर्णता हुँदैन त्यस कारणले गुरु महाराज मेरो गुरु महाराजले के गर्नुभयो ल शपथ नि त्यो दम्पति आऊ दीक्षा लिन भन्नुभयो दीक्षा दिनुभयो कस्तो राम्रो त्यस कारणले यो उसको बारेमा चिन्ता गर्न आवश्यक तर आफूसित उत्कट इच्छा खेलाइ चाहिँ होइन कि भावम इच्छन्ति देवता बिल्कुल उत्कट इच्छा भएपछि एकदमै भावना चाहिन्छ देवतालाई प्राप्ति गर्नलाई भनेको छ होइन अब यो शिवसँग जीवलाई जोड्नलाई यत्रो प्रयत्न गरेर यहाँसम्म आइपुग्नु भएको छ यो जीवनको लक्ष्य चाहिँ के हो त अब चाहिँ के हो त अन्तिम यहाँको अब एउटा हामी करिब यो कार्यक्रमको अन्तिममा बिट मार्न लागौँ अब हुन त हामीसँग धेरै जिज्ञासाहरू यहाँसँग लिनु छ फेरि पनि हाम्रो अरू बसाइमा हामी अरू विषय मैले धेरै लिएर आएको थिएँ आज तर मेरो यो ओझेल परे फेरि अर्को दिन कुनै दिन बसौँला आज चाहिँ यही विषयमा मात्रै हामी केन्द्रित हुने भयो बडा आनन्द लागिरहेको छ क्या सिक्न पाइएको छ बुझ्नु पाइएको छ है अब हेर्नुहोस् कुनै अवस्थामा कुनै उमेरमा मेरो पनि लक्ष्य थियो यो गर्छु ऊ गर्छु भन्ने अहिले मेरो लक्ष्य छैन गर्दै जाने प्राप्त हुन्छ हुँदैन किनभने कर्मण्यवाधिकार भनेपछि म गर्दै जाने हो कर्म भन्नाले हातखुट्टेले गर्नुपर्छ भन्ने छैन हाम्रो जति पनि उपकरण छन् करण छन् बहिकरण र अन्तस्करण बहिकरण हातखुट्टा नाक इत्यादि भए अन्तस्करण मन बुद्धि चित्त अहङ्कार एकजना अन्तस्करण भए बहिकरण अथवा अन्तःकरणले क्रिया गर्दै हो गरेपछि जे हुन्छ हुँदैन मेरो कुनै त्यस्तो लक्ष्य केही छैन अनि यस्ता साधुहरूको सन्तहरूको यस्ता तपस्वीहरूको योगीहरूको ज्ञानीहरूको ध्यानीहरूको त भगवान्सँग टेलिप्याथी हुन्छ साक्षात्कार हुन्छ बेला बेलामा कहिलेकाहीँ पनि भन्छन् त्यस्तो केही अनुभूति काहीँ छ त्यस्तो काहीँ जीवनमा कहिले केही कुनै विषयमा कुनै प्रसङ्गमा कुनै सन्दर्भमा कुनै परिवेशमा यसो यो के हुन्छ भने मैले अघि नै हाम्रो कुनै प्रसङ्गमा भएको कुराहरू यो जुन आत्मालाई दुईवटा छ आत्माको दुईवटा अवस्था छ परमात्मा र जीवात्मा परमात्मा र आत्मा तर आत्मा एउटै हो परमात्मा जीवात्मा सन्धि भएपछि जीव र आत्मा जीवात्मा परमात्मा त्यो हो अब तर आत्मा भने एउटै हो तातो पानी चिसो पानी भने जस्तै तातो पानी चिसो पानी परमात्मा जीवात्मा अब जीवात्मालाई के गर्यो भन्दा उसको अहङ्कारले त्यसलाई सीमित गर्यो म देवी प्रसाद मेरो छोरा ईश्वरी उसको अहङ्कारले अहमले मेरो भन्ने म भन्ने होइन अब यो समाधिको ध्यानको अवस्थामा उपासनाको अवस्थामा त्यो चाहिँ नि के हुन्छ त्यो छुट्छ खुल्छ खुले बेलामा त्यो परमात्मा भन्नु र जीवात्मा भन्नु भेद हुँदैन भनेपछि अब त्यसलाई तपाईँको परमात्मालाई अब कुन रूपमा हेर्ने मलाई अरूले पनि सोध्नु भएको छ
त्यो दर्शन भएको छ कि छैन, कुरा भएको छ कि छैन भन्ने कुरा हेर। अब हेर्नुहोस्, परमात्माको कुनै न नाम छ न रूप छ, तर कसैले चाहिँ नि कुनै परिकल्पना गर्यो त्यही हुन्छ। अथवा कुनै कार्य गर्नु पऱ्यो, भगवान् नरसिंह के त्यो हिरण्यकशिपुले मार्नु पऱ्यो, नृसिंह भगत भएर पर्के। अब बलिलाई ठेगान लाउनु पऱ्यो, बामन भएर आए होइन। अब त्यो हिरण्यकशिपुलाई ठिक पार्नुभयो, बरा सुँगुर भएर आए। कार्य अनुसारको कारण भयो त्यसबेला त्यो अनुसारको उनी चाहिँ त्यो प्रकट भयो होइन। कि त त्यो अनुसारको कुनै काम गर्न आउनु पऱ्यो, होइन भने भक्तको इच्छा अनुसार त्यो रूपमा प्रकट हुन्छन् उनी। अब कोही चाहिँ भगवान् कृष्णको भक्त छन् भने ऊ चाहिँ बाँसुरी बजाएर आउँछन्, अब होइन रामको भक्त छन् भने धनुबाण लिएर आउँछन्। यसमा प्रसङ्ग एउटा यो भएको कथा उल्लेख छ। सन्त तुलसीदास चाहिँ नि वृन्दावन गए। वृन्दावन भनेको भने कृष्णको लीला धान हो। अब त्यहाँ गएपछि त्यहाँ बाँके बिहारीको मन्दिर छ भगवान् कृष्णको। अब त्यहाँ गएर भन्ने म त रामको भक्त प्रभु, त्यस कारण मलाई राम रूपमा दर्शन दिनु पऱ्यो भनेपछि ती बाँके बिहारी तिन ठाउँ बाँगेको जुन कृष्णजी छन् होइन, उनी 3 ठाउँ बाँगेका छन्। उनी चाहिँ राम भएर धनुबाण लिए, सिधा भएर धनुबाण लिएर दर्शन दिनुभयो भनेपछि यो त भक्तको भावना अनुसार त्यो रूपमा प्रकट हुन्छन्। त्यसैले म चाहिँ नि अब यो कुनै भनौँ के भन्छ यसमा यो हट गर्ने के मेरो भगवान् चाहिँ यो राम मात्रै धनुबाण त्यो चाहिँ हट हो। त्यसलाई चाहिँ के अल्प ज्ञान हो, त्यो अल्प ज्ञान हो। त्यसलाई पुरै ज्ञान नभएर मिता ज्ञान अल्प ज्ञान हो। त्यसैले यो भनौँ न सामान्य जिज्ञासा हुन्छ, तिमीहरू चाहिँ भगवान्सँग प्रश्न ज्ञान साक्षात्कार गर्छौ, भगवान्सँग के हेर्नुहोस् यो त प्रत्येक क्षणमा मैले अघि नै सुरु भने प्रत्येक क्षणमा उसबाटै अनुग्रह भएर भइरहेको छ। उसको अनुग्रह नै भएरै सबै कुरा भइरहेको। तपाईँले हामी जुन कुरा उसको अनुग्रह हो, त्यस कारण उसको कृपा हो। किनभने परमेश्वरको पञ्चकृत्य भनिएको छ। हामीलाई चिया खुवाउने होइन भनेर भयो ए होइन, जनार्दन चिया खुवाउने होइन, चिया खानुपर्छ। पञ्चकृत्य त्यो अनुसार भगवान् पशुपतिनाथको 5 मुख होइन त, त्यो 5वटा मुख छ। पञ्चकृत्य भनेको सृष्टि, स्थिति, संहार, अनुग्रह र निग्रह। हाम्रो 5वटा देवता पनि तिनीहरू नै हुन्। पाञ्चायन देवतामा भगवान् गणेश चाहिँ अनुग्रह गर्छन्। त्यो त स्वस्थानीमा कता आउँछ नि, त्यो शिव भट्टलाई छोरा चाहियो, छोरी के चाहियो, अनुग्रह गर्ने काम चाहिँ भगवान् गणेशले गर्नुभयो। निग्रह गर्ने काम चाहिँ भगवतीको हो। सृष्टि गर्ने काम ब्रह्माजीको अहिले हामी पूजा गर्दैनौँ, तर के भने ब्रह्माजीको मूल रूपमा चाहिँ उहाँ चाहिँ हिरण्यगर्भ हो र भगवान् सूर्यनारायण पनि उहाँको मूल रूपमा हिरण्यगर्भ हो। त्यस कारण हामी सूर्य उपासना गर्छौँ। के को लागि त? सृष्टिको लागि। स्थिति त थाहै छ भगवान् नारायण विष्णु, उनको नभइकन हामी एक थोपा पानी खान पाउँछ, सास पनि चल्दैन भगवान् नारायण नभइकन। त्यसको समार गर्ने रुद्र अथवा भगवान् शिव। हामी पाञ्चायन पूजा गर्ने आधार चाहिँ त्यही नै हो। त्यसै गरी यही पाञ्चायन कुराले नै हाम्रो पञ्चमहाभूत पञ्चमहाभूत त्यही यो पञ्चीकरण भन्ने आउँछ। सबै पाँचै पाँचको कुरा थियो। त्यस कारणले उसको अनुग्रह, उसको लीला नभइकन केही पनि हुँदैन। भनेपछि जुन अघि नै जुन प्रश्न तपाईँले गर्नुभएको संवाद भन्ने कुरा चाहिँ नि त्यो निरन्तर छ। अब बाँकीरो जसरी हामीले एउटा टेलिभिजन खोल्छौँ, रेडियो खोल्छौँ, ट्युन अफ गर्नु पऱ्यो क्या, त्यो च्यानल लगाउनु पऱ्यो। कति एफएम च्यानल लगाएपछि मात्रै त्यो आउँछ। एफएम 98 100 के छन् होइन, बिल्कुल। अब कुन चाहिँ नि च्यानल, शिव हो कि विष्णु हो कि राम हो कि भन्ने कुरा कुन च्यानलमा हेर्नुपर्छ कि, च्यानलमा हेर्नुपर्छ। कुनैमा लगायो भने शिव आउँछ, कुनैमा राम आउँछ, कुनैमा विष्णु आउँछ होइन। त्यस कारण त्यही नै हो कुरा, यथार्थमा त्यही नै कुरा हो। अब आजको बसाइमा हामीले जति संवाद गऱ्यौँ, यहाँभित्र भएको त्यो तेजस्विता, ओजस्विता, त्यो प्रकाण्डतालाई हामीले उधिन्न सकेका छैनौँ अझै। फेरि हाम्रो बसाइ अरू विषय पनि छ यहाँ मसँग। यहाँ विभिन्न सङ्घ संस्थामा बस्नुभएको यहाँका अनुभवहरू धेरै छन्। ती कुरा पनि फेरि आउँदा दिनमा हामी गर्ने नै छौँ। त्यो वाचा गर्दै दिव्यपुरी यो आध्यात्मिक च्यानल धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, हाम्रा चाडपर्वहरू के छन्, यिनैको बारेमा
र यो हामी ऋषिमनका ऋषि सन्तान होइन, यी ऋषिका सन्तानहरू यही ऋषिको यही आर्ष परम्परालाई हामीले जीवन्त राख्न गर्नुपर्ने केही कामहरू छन्। तिनलाई चाहिँ प्रचार प्रसार गरिदिएर जनमानसमा पुर्याउने काम हामी विगतका वर्षदेखि गर्दै आइरहेका छौँ। यहाँलाई यहाँको तर्फबाट हाम्रोलाई समय दिनुभयो, जुन दिव्यपुरीलाई यहाँका सद्वचन दिव्य वचन हामीले प्राप्त गऱ्यौँ, त्यो समय र संवादको लागि यहाँलाई म हृदयदेखि नै साधुवाद भन्दछु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।